हेलो गाइज, वेलकम टू माई च्यानल। आज म फेरि पनि खेल्दैछु जिटिए सान एन्ड्रियास। र लास्ट टाइम त हजुरहरूलाई थाहा नै छ के भएको थियो भन्नाले। सिजे चाहिँ बहुत इयर्स पछि चाहिँ लस सान्टोस आएको थियो, बट यहाँ आउँदा चाहिँ सबै चिज चेन्ज भइसकेको छ भन्नाले। यो सिटी चाहिँ एकदमै धनी भएको छ अहिले चाहिँ, सबैसित पनि एकदम दामी दामी कारहरू छ। र म आफ्नो ग्याङ यानि कि ग्रिन ग्याङसित पनि भेटेको थिएँ, र म कुरा भइसकेको छ ग्रिन ग्याङसित पनि, र ग्रिन ग्याङसित एक्चुली के भएको त्यो पनि मैले बुझिसकेको छु र हजुरहरूलाई भन्छु। ओके, सो सिजे चाहिँ किन ग्रिन ग्याङ छोडेको थियो भन्दाखेरि, किनकि त्यसको मदरले चाहिँ भन्नको थियो भन्नाले ग्रिन ग्याङ छोड्न भनेर हो सिजेले चाहिँ छोडेको। अनि सिजे छोडेर चाहिँ अर्को कन्ट्री यानि कि लिबर्टी सिटीमा चाहिँ काम गर्न गएको थियो ग्रिन ग्याङ छोडेर। र जबसम्म सिजेले ग्रिन ग्याङ छोडेको थिएन तबसम्म त ग्रिन ग्याङ एकदमै भन्नाले पपुलर ग्याङ, अनि सबै डराउँथेन ग्रिन ग्याङसित, र इन्टरनेसनल लेभलमा नि बहुत पपुलर र एकदम डेन्जरस ग्याङ थियो ग्रिन ग्याङ। बट जब सिजेले ग्रिन ग्याङ छोड्यो सबै चिज चेन्ज भयो भन्नाले ग्रिन ग्याङ चाहिँ सुस्त सुस्त डाउन हुन थाल्यो, किनकि त्यो बालास ग्याङ भन्ने सानोतिनो ग्याङ थियो तिनीहरूले चाहिँ सुस्त सुस्त गर्दै चाहिँ ग्रिन ग्याङको सबै चिजहरूले चाहिँ डिस्ट्रोय गर्न थालेका थिएन भन्नाले। ग्रिन ग्याङसित चाहिँ अब धेरै उसहरू थियो, त्यो के भन्छन् फ्याक्ट्रीहरू यस्ता यस्ती चिजहरू थिएन, तिनी पनि सब तोडिदिँदै गयन् ग्रिन ग्याङले सुस्त सुस्त गरेर, फाइनली पुरै डिस्ट्रोय गरिदिएन ग्रिन ग्याङलाई। र तिनीहरू बनेका छन् अहिले टप ग्याङ, बालास ग्याङ चाहिँ यस लस सान्टोसको सबभन्दा टप ग्याङ बनेका छन् र यार। अनि चाहिँ अहिलेको लागि चाहिँ उस के भन्छन् अरे ग्रिन ग्याङ चाहिँ एकदम लसमा हो भन्नाले यार, तिनीहरूलाई नर्मल खाना लाउन पनि पुगे होइन। अब धनी हुने त अलग कुरा हो, यहीँ ग्रु स्ट्रिटमा नर्मल ग्रु स्ट्रिटमा यिनीहरू बस्छन्, न त यिनीहरूसित घर छ न त राम्रो गाडी छ। म पनि अर्निङ गर्न त गएको थिएँ, बट भन्नाले अर्को सिटीमा के सिजे अर्न गर्न गएको थियो म नि, बट आउँदाखेरि चाहिँ चोरी भएर सिजे पनि गरिब र ग्रिन ग्याङ पनि गरिब, र सिजेको मदरको पनि डेड भइसकेको छ। सो अब सिजे चाहिँ ग्रिन ग्याङमा फाइनली फेरि एन्ट्री लिँदैछ, र भर्खर उसहरूसित चाहिँ कुरा भइसकेको छ सबै मेरो चाहिँ त्यो मेम्बरहरूसित ग्रिन ग्याङको, यार बहुत नराम्रो भयो। र अहिले चाहिँ लिटरली हरेक मान्छे चाहिँ एकदम धनी भइसकेका छन्, हाम्रो ग्याङभन्दा धेरै धनी त हरेक मान्छे छन् के उसको लस सान्टोसको। त्यही भएर यो चाहिँ बहुत दुःखको कुरा हो, म पनि अब फाइनली जोइन गरिसकेको छु ग्रिन ग्याङले चाहिँ। अब चाहिँ आई होप फेरि हामीले ग्रिन ग्याङलाई चाहिँ ब्याक ल्याउनु पर्छ, सबभन्दा टप ग्याङ बनाउनु पर्छ यो पुरै लस सान्टोसको, त्यसको लागि बहुत मिहिनेत गर्नुपर्छ। सो अहिले चाहिँ मसित अनि पुरै ग्रिन ग्याङसित एक रुपियाँ पनि होइन, त्यो पनि अन गरेर हल्का कमाउनु पर्छ। र यो चाहिँ अहिले राति हुन थालेको छ, र म चाहिँ कुरा गर्दै बसेको छु, मिटिङ भयो त्यो भर्खर सबै ग्याङ मेम्बरहरू मिलेर चाहिँ मेरो घरमा चाहिँ। ओके, र यो कुरा चाहिँ भइहाल्यो होइन, त्यसले सिजे भन्नाले बिग स्मोकले सबै बताइदियो मलाई चाहिँ के भएको थियो। अब यो त ठिकै छ, अब चाहिँ अब अपकमिङ प्लान्सहरू गर्नपर्छ भन्नाले कसरी चाहिँ यो ग्याङलाई चाहिँ ब्याक ल्याउने हो, अनि कसरी फेरि इन्टरनेसनल लेभलमा पनि एकदम ठुलो टप ग्याङ बनाउने। ओके, यो कुरा चाहिँ भइहाल्यो। अब चाहिँ मलाई चाहिँ भर्खर चाहिँ बिग स्मोकले भित्र बोलाएको छ, घरभित्र गएर चाहिँ हेरौँ किन बोलाएको छ। सबै ग्याङ मेम्बरहरू पनि त्यही भित्रै छन्, कुरा गरिरहेको छन् कसरी ग्याङलाई चाहिँ अब फेरि माथि लैजानियो। र म चाहिँ भर्खर भर्खर नयाँ आएको छु यो लस सान्टोसमा, सो त्यही भएर मलाई खासै केही थाहा छैन के चेन्जेसहरू भएको छ पनि। ल अब चाहिँ यहाँ माथितिर चाहिँ तिनीहरू मिटिङ गरेन, म छिटो गएर हेरेर आउँछु किन बोलाएका रहेछन् मलाई। ओके, सो म चाहिँ भित्र गएर आइसकेको छु, र तिनीहरूले भनन् कि भन्नाले म चाहिँ नयाँ नयाँ आएको छु नि त, सिजे भर्खर नयाँ नयाँ आएको छ लस सान्टोसमा, सो त्यही भएर चाहिँ हल्का फुल्का लस सान्टोस घुमेर आउन भनेका छन् बिग स्मोकरले चाहिँ हल्का फ्रेस भएर आउनको लागि। र गाडी पनि होइन यार मसित, न त आफ्नो गाडी छ न यिनीहरूको गाडी छ, एउटा गाडी छ यहाँ सिम चाहिँ, म त्यही गाडी लिएर चाहिँ अब त्यही यो जान्छु घुम्नको लागि चाहिँ हल्का फुल्का, होइन सिटीलाई एक्सप्लोर गरौँ कस्तो भएको रहेछ के चेन्जेसहरू भएको रहेछ। जब म आउँदाखेरि हेर्दा त बहुत धेरै चेन्जेस भएको थियो भन्नाले यार, हरेक चिज चेन्जेस भएको थियो, हरेक नर्मलभन्दा नर्मल मान्छेले नै एकदम दामी सुपर कारहरू लिएर घुमेका थिएन। अनि यार पुलिसहरू पनि एकदम स्ट्रिक्ट भएका छन् अहिले चाहिँ, सो अब चाहिँ जान्छु म घुम्नु।
ओके गाइज, म चाहिँ यही नर्मल गाडीमा चाहिँ बसिसकेको छु र कलेज त्रि हेभी ड्राइभर बन्नको खोजी है यार यहाँ। ओके, यो गाडी लिएर चाहिँ अब म हिँड्छु वरिपरि। यो चाहिँ नर्मल ट्याक्सी टाइपको गाडी हो, जुन चाहिँ हाम्रो ग्याङ मेम्बरसित चाहिँ थियो। एकदम पुरानो गाडी हो यो चाहिँ। सो अब चाहिँ हेरौँ कतिको चेन्जेसहरू भएको रहेछ लस सान्टोसमा। र वाओ, व्हाट इन भ्यू यार भन्नाले। लाइटिङहरू पनि एकदम दामी गराएको छन् लस सान्टोसमा चाहिँ। पहिला भन्दा पहिला एकदम डार्क थियो सिटी, अहिले त पुरै लाइटिङहरू लगाएको छन्। र कारहरू पनि सबैसित दामी दामी छ, र भ्यूहरू पनि एकदम दामी छ यार। बहुत चेन्जेस भएको रहेछ लस सान्टोसमा यार। पहिला त एकदम अलग थियो लस सान्टोस, अहिले चाहिँ एकदम चेन्ज भएको छ लस सान्टोस चाहिँ। अब घुमेर वरिपरि घुमी हेरौँ, घुमेर होइन हल्का फुल्का, र हेरौँ। ओके, यहाँ चाहिँ बिल्डिङहरू पनि दामी दामी हो ओभरअल। र यहाँ कारहरू पनि क्या दामी दामी लिएर हिँडेका छन् यार सबैले। र यो कार पनि राम्रै ला मलाई भन्नाले, ट्याक्सी हो के रे यो कार त, होइन नर्मलै हो चलाउँदा, त्यस्तो राम्रो नि होइन। के गर्ने, राम्रो कार एक्सपेक्ट गर्न पनि भएन। अब एकदम पुवर भएको छ अहिले, किनकि ग्रिन ग्याङ चाहिँ होइन। र यार सबैसित नर्मल भन्दा नर्मल मान्छेसित पनि सुपर कारहरू खुवा यार अहिले, एकदम रिच छन् सबै चाहिँ। र यहाँ उदी वरिपरिको नजारा पनि राम्रो हो, कार पार्किङहरू हो यताउति, र बाटोहरू पनि राम्रै हो ओभरअल। पहिला हल्का नराम्रो थियो, अहिले चाहिँ एकदम राम्रो गराएका रहेछन् सबै, जुन चाहिँ मलाई राम्रो लाग्यो। र अब चाहिँ यता म चाहिँ उता खोलातिर गएर यसो घुम्न घुमघाम गर्न मन लागेको छ भन्नाले, खोलाहरूको भ्यू हेरेर चाहिँ बस्नु मन लागेको छ। र म यहाँ कता आएको छु यार, यो छिटो म अब कता जान्छु भन्दाखेरि चाहिँ उसमा जान्छु कि खोलातिर, त्यहाँदेखि गएर चाहिँ हल्का सोच्न पर्ला। यहाँ हेर्नु न गाडीहरू, यो सुपर कार त होइन बट एकदम यो पनि महँगै महँगै खालको कार हो, र सुपर कारहरू पनि घुम्छ नि आउँदी। र म चाहिँ त्यही नदीको किनारमा बसेर चाहिँ सोध्छु बिजनेसको लागि भन्नाले, कसरी लस सान्टोसलाई, लस सान्टोस भन्न सरी भन्नाले, ग्रेन ग्याङलाई चाहिँ कसरी टपमा लैजाउँ भनेर सोध्छु। ओके, यहाँ आइसकेको छ यो भन्नाले बिच जस्तो टाइपको, बिच त होइन यो के हो भन्दा रोडको साइडको भयो। यहीँ बसेर चाहिँ म यसो सोच्न पऱ्यो यार, के गर्न सकिन्छ उसलाई, ग्याङलाई चाहिँ टपमा लैजानको लागि चाहिँ। र हेरौँ के गर्न सकिने रहेछ भन्नाले। अहिले चाहिँ मलाई यो चाहिँ मैले हेरिरहेको छु कि यहाँ कारहरूको डिमान्ड चाहिँ एकदम छ लस सान्टोसमा चाहिँ। र कसरी गर्न सकिन्छ यार, धनी फेरि हुनु हामी कसरी हुन सकिन्छ, त्यही सोच्न पऱ्यो एकदम चाहिँ। किनकि यार बालास ग्याङसित बदला पनि लिन हो, किनकि तिनीहरूले चाहिँ गर्दा हो हाम्रो ग्याङ ग्रिन ग्याङ चाहिँ तबाह भएको भन्नाले, तिनीहरूले चाहिँ सुस्त सुस्त गरेर सबै फ्याक्ट्रीमा एकदम आगो लगाइदिएर त्यस्तै गरेर सब तबाह गरिदिएका थिएन। र हल्का यताउति गाडी चलाम, र बिहान पनि हुन थालिसक्यो यार, रात चाहिँ मैले यतै बिताइदिएँ। ल ल ठिकै छ यो चाहिँ। र ऊ यहाँ हेर्नुहोस् गाइज, सुपर कारहरू यस्तो चल्छन् क्या लस सान्टोसमा, कहाँ पहिला नर्मल खटारा गाडी लिएर हिँड्थेन सबै, अचाल यस्तो दामी दामी कारहरू लिएर हिँड्छन्। र भर्खर चाहिँ मेरो बिग स्मोकसित कुरा भएको थियो, र फाइनली त्यसले चाहिँ होइन भेटाइसकेको छ भन्नाले, कि एउटा काम जसले चाहिँ हामी फेरि धनी हुन सक्छौँ। र गाइज आजलाई भिडियो यति नै, भेट्नुहोस् अर्को भिडियोमा। बाई बाई, थ्याङ्क्स फर वाचिङ।